हजुरलाई हार्दिक स्वागत छ। यति बेला हामी माइतीग्र मण्डलामा छौँ। 2017 साल जेठ 10 गते जाजरकोटका नवराज विकाससहित 6 जनाको हत्या भयो रुकुम सत्य गाउँमा। त्यसपछि आज या भोलि 6 वर्ष पुग्दैछ, अहिलेसम्म न्याय पाइएको छैन र यति बेला हामीसँग सामाजिक अभियन्ता, बौद्धिक व्यक्ति र न्यायको लागि, सम्बन्धको लागि र गरिबका लागि जहिले पनि खम्बामा उभिने एउटा आदरणीय दाई हाम्रो युवराज सर पनि यहाँ आउनुभएको छ। उहाँहरू नवराजका आमा बुवासँग केही दुःख सुख साट्न उहाँहरूको कुरा सुन्न आउनु भएको छ। बाँकी उहाँसँग हामी कुरा गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँ एउटा बौद्धिक व्यक्ति पनि हो, गरिब निमुखाको पक्षमा उभिनुहुन्छ। जसले जे भने पनि यति बेला युवराज सफल माइतीग्र मण्डल आइपुग्नु भएको छ। भोलि यो अन्तिम दिन पनि हो। भोलि त उहाँहरू पछि घर फर्किनुहुन्छ। के भन्नुहुन्छ यति बेला तपाईँले समग्र नेपाली दाजुभाइ दिदी हेरेका छन्? पहिलो नम्बरमा तपाईँको जुन घटना घट्यो रुकुम होइन, रुकुम सत्य गाउँ, रुकुममा चाहिँ यो घटना घट्यो र त्यो घटना घटिसकेपछि का भिडियोहरू चाहिँ कुटपिट गरेको, लखेटिकन मान्छेलाई नदीमा लगेर मारेर बगाइदिएको, अनि त्यो लास निकाल्दाखेरिको दृश्य कुनै पनि कसैले पनि हेर्न सक्ने अवस्था थिएन कि त्यति मुटु नै काप्ने खालको त्यो खालको दर्दनाक विभत्स हत्या थियो। र त्यो हत्या भइसकेपछि पीडितहरूले कति तपाईँको चाहिँ न्यायको लागि गए, तर मैले सुने जनार्दन शर्मा नाम गरेका एकजना व्यक्ति होइन, उनले हो कुन पार्टीमा छन् उनी त्यो मलाई मतलब भएन, तर एउटा मानवीय नाताले मानवले निभाउनु पर्ने धर्म उनले निभाउनु पर्थ्यो। कतिपय तपाईँको चाहिँ पीडकहरूलाई उनीहरूले बचाइराखेका छन् भन्ने कुरा पनि सुनियो। तथापि यहाँहरूले स्ट्रगल गर्नुभयो, मिडियाहरूले पनि तपाईँहरूको यो कुरामा साथ दिए। उहाँहरूको पीडितहरूको कुरा सुनेपछि अदालती प्रक्रिया अगाडि बढिकन यो घटनामा संलग्नहरू जेलमा गएका छन् भनेर सुन्न पाउँदाखेरि अलिकति भए पनि राहतको एउटा चाहिँ महसुस भएको छ। तर अहिले सुर्खेतको उच्च अदालतले जातीय विभेद होइन भन्यो, रुकुमको अदालतले जातीय यो विभेद हो। विषय मैले भने अब हत्या गर्ने हत्याराहरूलाई कारबाही गर्ने कुरामा अदालतले चाहिँ तपाईँको अब त्यहाँ चाहिँ हो जेल हाल्नुपर्छ भने सदर गरौँ, तर जातीय उत्पीडन या विभेद हो कि होइन भन्ने विषयमा जुन अदालतले गरेको छ, ती न्यायाधीशहरूलाई पनि त्यो खालको विभेद पर्दाखेरि के भन्थे, ती न्यायाधीशहरूका विरुद्धमा फाइल हेरेर न्याय परिषदमा म आफै जान्छु, यो प्रतिबद्धता म जनाउन चाहन्छु। र अब उच्चले तपाईँलाई चाहिँ त्यो ठहर गरेन भने मलाई लाग्छ सर्वोच्चले ठहर गर्छ। हाम्रा वरिष्ठ अधिवक्ता तपाईँको चाहिँ दिनेश त्रिपाठी लगायतका अब मेरा चाहिँ अब निकै नजिक रहेर हामी काम गरेका छौँ होइन। उहाँ आफै हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारीहरू पनि हुनुहुन्छ होइन। अब यसलाई के कसरी लाने सर्वोच्चबाट चाहिँ लानुपर्छ, आत्तिन हुँदैन। ती न्यायाधीशहरूका विरुद्धमा मैले आदेश हेरेको छैन, आदेश आइसकेपछि त्यो अध्ययन गरेर मैले के गर्नुपर्छ म त्यो चाहिँ गर्छु। तपाईँ त्यो बौद्धिक व्यक्ति तपाईँ ठुल्ठुला केस पनि हेर्नुभएको छ, नेपालका भिआइपीलाई पनि तपाईँले थन्ने काम गर्नुभएको छ भने जाजरकोट जिल्लाको त्यो हत्याकाण्ड घामजा छलङ्ग छ, जातीय विभेद हो भनेर समकान्त मैनाली र मातृका प्रसाद दुईवटा न्यायाधीशले गरेको त्यसले गर्दा आज उहाँहरू यहाँ हुनुहुन्छ, रोइराख्नु भएको छ, कराइराख्नु भएको छ। तपाईँले यहाँबाट भनिदिनु पऱ्यो उहाँ न्यायाधीशहरू के गर्नुपर्छ, अब न्यायाधीशलाई के भन्नु पर्यो, तपाईँलाई आम जनताले तपाईँले हेरेका छन्। अब मैले के भने एक त त्यो आदेश मैले हेरेको छैन, त्यो आदेशको कपी र यहाँले हालेको मुद्दा अध्ययन गरिसकेपछि मैले तपाईँको चाहिँ प्रतिक्रिया दिन्छु। तर जातीय उत्पीडन होइन भनेर जसरी चाहिँ त्यो मुद्दा दाबी नपुग्ने खालको फैसला अदालतले गऱ्यो, त्यो उत्पीडित समुदाय, म दलित भन्ने चाहिँ मेरो शब्दकोशमा छैन, उत्पीडित समुदायको लागि एउटा कला सिप ज्ञान भएको एउटा चाहिँ शिल्पी समुदायको माथिको चाहिँ आक्रमण हो। लाखौँ शिल्पी समुदाय नेपालमा छ, तिनीहरूमाथिको त्यो अत्याचार हो, अन्याय हो। त्यसको विरुद्धमा सबै कुरा हेरेर न्याय परिषदमा गएर भए पनि यहाँहरूको लागि चाहिँ म लड्न सक्छु, म लड्छु। यो प्रतिबद्धता चाहिँ म व्यक्त गर्न चाहन्छु। अन्त्यमा केही भन्नुहुन्छ तपाईँलाई आम नेपाली जनता न्यायालयलाई केही के भन्न चाहन्छु भने न्यायालयमा त जे छ ठिक छ गरिरहेको छ, त्यसलाई कारबाही गरौँ न, तर हामी मानव भएर कहिले बाँच्न पाउँदैन। अहिले म खासै टिप्पणी त गर्दिनँ, तर दलितको लागि दलित अभियान भनेर पनि अभियानहरू चलेको रहेछ। अब उहाँ साथीहरूलाई म भन्छु, तपाईँहरू कति वर्षसम्म, हामीहरू कति वर्षसम्म दलित भनेर हिँड्ने, हामी मानव भनेर हिँड्न पाउने कि नपाउने होइन। संविधानले तपाईँको दलित भन्ने विभेद गर्न मिल्छ? एउटा संविधानले मान्छेलाई दलित भइस भन्छ, त जनजाति भइस ब्राह्मण क्षेत्री मान्छेलाई विभेद गर्न मिल्छ? संविधानै विभेदकारी छ। त्यसैले दलित भन्ने शब्दलाई जबसम्म हामीले
हामीले संविधानबाट हटाउन सक्दैनौँ, मेटाउन सक्दैनौँ। अनि हाम्रो मन र दिमागबाट हामीले दलित भन्ने शब्द मेटाउन सक्दैनौँ र मानव भन्ने शब्द हामी राखेर सबैलाई राम्रो मानवीय व्यवहार गर्न सक्दैनौँ भने कसैले न्याय पाउँदैन। नेपालको संविधानै गलत छ। संविधानले चाहिँ दलित भनेर हामी मानवलाई विभेद गरेको छ। यसका विरुद्धमा लड्नुपर्छ र निकट भविष्यमा संविधानमा भएको यो उत्पीडन, संविधानले गरेको विभेदका विरुद्धमा युवराज सफल बोल्छ। हामी आफै दलित भनेर नहिँडौँ। अब अहिले मानव हो, मानवीय हामीले चाहिँ अधिकार पाउनुपर्छ। हामी सबै बराबरी हो। त यो म त्यो भन्ने कुरा होइन। त्यो एउटा चाहिँ विभेदले गर्दाखेरि फेरि यहाँ दलित भनाउँदाकै बिचमा पनि चाहिँ अन्तर्द्वन्द छ होइन। एकले अर्काको नखाने, अर्काको चाहिँ लास नउठाउने यस्ता विभेद छ। यो विभेदको अन्त्य गर्नुपर्छ र हामी मानव एकै हो। दलित भन्ने केही पनि छैन। संविधानबाटै त्यस्ता कुराहरू खारेज गर्नको लागि चाहिँ युवराज सफल लाग्छ। अब अन्तमा यहाँले के निवेदन गर्यो भने अहिले नेपाल प्रहरीले पनि उहाँहरूलाई 24 घण्टा 24 आवर उहाँहरूलाई चाहिँ निगरानी गरेको छ। मानव अधिकार जाँदा उहाँमा चाहिँ कुटपिट गरियो। राष्ट्रिय दलित आयोग जाँदा त्यहाँ पनि त्यस्तै खालको भयो। आज पनि सिंहदरबार जान्छु भन्दा प्रहरी जान दिएन। तपाईँ सामाजिक अभियान त भएका कारण पनि ठिक छ। यस्तो छ। अब सरकार भनेको जहिले पनि उत्पीडित समुदायको विरुद्धमै लाग्छ होइन। अब के कसरी आन्दोलन गर्नुभएको छ, के एजेन्डा राख्नु भएको छ त्यो विषय त मलाई थाहा छैन होइन। तर पनि मानवले मानव भएर बाँच्न पाउनुपर्छ। मानवले गरेका आन्दोलनलाई कसैले दमन गर्न हुन्न। सम्मानपूर्वक बाँच्न पाउनु पर्यो भनेर त आन्दोलन भएको होला। यो सरकारले पुरा गर्न सक्दैन भने सरकार छ भनेर भन्न सकिँदैन। कागजी रूपमा भएको सरकार होइन, हामीलाई व्यवहारिक रूपमा चाहिँ सरकार हामीलाई चाहिन्छ। सबै मानवलाई चाहिँ सम्मानपूर्वक व्यवहार गर्नुपर्छ। मैले यो त्यो समुदाय वर्ग भनेर कसैलाई विवादमा पार्ने, कसैलाई लडाउने भिडाउने म पक्षमा छैन। तपाईँ र म जत्तिकै अहिले सम्मानपूर्वक बाँचेका छौँ, सबै नेपालीले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। म कुनै विभेदको, कुनै उत्पीडनको पक्षमा म लाग्न सक्दिनँ। म आफू उत्पीडन पनि गर्दिनँ र आफू खप्न पनि सक्दिनँ। यही कुरा भन्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद।